Hello guys, do you wanna look like this? कुनै बेला म पनि यस्तै देखिन चाहन्थे। हो, म पनि त्यस्तै मान्छे बन्छु भन्ने क्रममा धेरै जिमहरू गएँ। धेरैचोटि धेरै खालको एक्सर्साइजहरू गरेँ। मैले यसको लागि 5 देखि 7 वर्ष यत्तिकै बिताएँ। तर मैले भने जस्तो र मैले कल्पना गरे जस्तो बढी मैले पाउन सकिनँ। र कुनै दिन मलाई रियलाइज भयो कि म गलत बाटोमा गइरहेको रहेछु। फिटनेस भनेको चाहिँ एस्थेटिक बडी देखाउनु मात्र होइन रहेछ, यो त अर्कै केही चिज पो रहेछ। के तपाईँहरू पनि यस्तै तरिकाले झुकिराख्नु भएको छ? यदि हो भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईँहरूकै लागि बनाएको हो। नम्बर 1, फिट हुनु भनेको हामीले कुनै म्यागजिनमा देखेको अथवा सिनेमामा देखेको हिरो या सुपर हिरो जस्तो 6 प्याक एब्स, ठुलो ठुलो बाइसेप ट्राइसेप मात्र होइन रहेछ। फिटनेस भनेको त वास्तवमा पिसफुल माइन्ड, बडी र सोलको कम्बिनेसन रहेछ। सबभन्दा ठुलो कुरो फिजिकल्ली इजी महसुस गर्नु, मेन्टल्ली पिसफुल महसुस गर्नु र स्पिरिचुअली अपलिफ्टेड महसुस गर्नु नै ट्रु फिटनेस रहेछ भन्ने कुरो मैले रियलाइज गरेँ। नम्बर 2, 100% गोल एचिभ गर्छु भनेर लाग्नु अर्को मूर्खता रहेछ। मैले मेरो ज्यानलाई कुनै हिरोको जस्तो बनाउँछु, 6 प्याक एब्स बनाउँछु भनेर मैले मेरो एक्सर्साइज थालेँ, मेरो त्यही किसिमको डाइटमा परिवर्तन गरेँ। तर म 100% गोल एचिभमेन्टको पछाडि लागेँ, जो कहिले पनि पुरा हुन सकेन मेरो लागि। र मोस्ट अफ द केसेसमा 100% एचिभ हुँदैन पनि। त्यसैले आफ्नो गोलको 60 वा 70% भन्दा माथि एचिभ भएको, इभन 50% भन्दा माथि एचिभ भएको आफूलाई लागेको छ भने त्यो नै इनफ हुन्छ भन्ने कुरा अर्को रियलाइज गरेको पाटो हो मेरो। र तपाईँहरूले पनि कुनै पनि गोल सेटिङ गर्दा र त्यो गोलको पछाडि जाँदाखेरि 50% भन्दा माथि एचिभ भएको भन्ने आफूलाई लागेको छ भने त्यसमा सन्तुष्ट हुन सिक्नुहोला। नम्बर 3, एक्सर्साइजलाई कुनै एउटा ठुलो प्रोजेक्टको रूपमा नहेर्नुहोस्, स्पेसली बिगिनर्सहरूले। एक्सर्साइजलाई एउटा दैनिक जीवनको पाटोको रूपमा हेर्नुहोस्। यसलाई कुनै कम्प्लेक्स नबनाइकन आफू बिहान उठेर जसरी मर्निङ रुटिन गरिन्छ, दाँत माझिन्छ, नुहाइन्छ, त्यसै गरी राख्ने गर्नुहोस्। हो, प्रोजेक्टको रूपमा पनि गर्ने गरिन्छ, तर कुन बेलामा एडभान्स लेभलमा पुगिसके पछाडि, जस्तै कि कुनै फिटनेस कम्पिटिसनमा भाग लिनु छ भनेपछि त्यसको 3 महिनाभन्दा अगाडिबाट प्रिपरेसन गरिन्छ। अथवा कुनै सुपर हिरो मुभी खेल्नु छ कुनै एक्टरले भने उसले 6 महिना अगाडिदेखि त्यस्तै किसिमको डाइट प्लान र वर्कआउट गर्ने गर्छ। तर हामी को हौँ? हामी न सुपर हिरो बन्न जाँदैछौँ, न कुनै फिटनेस कम्पिटिसनमा भाग लिन जाँदैछौँ। स्पेसली बिगिनरहरू, हामीलाई त बानी बसाल्नु छ, हामीलाई त बाटो लाग्नु छ। त्यसैले गर्दा आफ्नो दैनिक जीवनमा आफ्नो जिउलाई यसरी मुभ गर्नुहोस् कि आफूलाई कुनै बर्डन फिल नै नहोस्। फर इक्जाम्पल, तपाईँ बिहान उठेर 5 मिनट तन्किनु भयो भने पनि त्यो तपाईँको लागि बानी बसाउन इनफ हुन जान्छ। त्यसैले नम्बर 3 मा मैले के भने फिटनेस भनेको बिगिनरहरूले कुनै प्रोजेक्टको रूपमा लिने होइन, यसलाई त दैनिक जीवनमा सजिलो रूपले अगाडि बढाएर लैजाने विषय हो। नम्बर 4 र फाइनल, जो यहाँ बिगिनरहरू हुनुहुन्छ उहाँहरूले अब म फिटनेसको जर्नी सुरु गर्छु भन्ने बित्तिकै फ्यान्सी जिम, फ्यान्सी सप्लिमेन्ट्स, फ्यान्सी इक्विपमेन्टको बारेमा सोच्दै नसोच्नुहोस्। तपाईँहरूसँग जे जस्तो छ, तपाईँहरू जे जस्तो अवस्थामा हुन्छ त्यहीबाट सुरु गर्न काफी हुन्छ। तपाईँहरूले एकचोटिमा एउटा सिम्पल स्टेप पार गर्ने हो। तपाईँले कुनै पहाड फोड्ने होइन। तपाईँ बिहान उठेर 3 मिनट स्ट्रेच गर्नुहुन्छ, 5 वटा पुसअप गर्नुहुन्छ भने पनि तपाईँको लागि सुरुवात गर्न त्यो काफी छ। त्यसैले कुनै पनि कामको सुरुवात गर्दा सानो कुराबाट सुरु गर्नुहोस् र त्यसलाई नछोड्नुहोस्। समग्रमा म के भन्छु भने तपाईँहरू वर्कआउटलाई ज्यानसँग बडीसँग मात्रै जोडेर नहेर्नुहोस्। यसलाई आफ्नो खुसी, आफ्नो एउटा स्पिरिचुअलिटी, सोल, कम्फर्ट, ओभरअल सबै कुरासँग जोडेर हेर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। त्यसै गरी तपाईँहरूले म 100% गोल एचिभ गर्छु भनेर ओभर अब्सेसिभ टु गोल्स पनि नहुनुहोस्। यो एउटा प्रोसेस हो, यसलाई इन्जोय गर्दै जानुहोस्। र कुनै फ्यान्सी सप्लिमेन्ट, इक्विपमेन्ट, जिम दिमागबाट सुरुमा बिगिनरहरूले स्पेसली हटाएर आफूसँग जे छ त्यहीबाट काम सुरु गर्नुहोस्। कसरी सुरु गर्ने त? तपाईँहरूलाई त्यो कन्फ्युजन हुनसक्छ, म पनि थिएँ। तर मैले बिगिनर होम वर्कआउट सुरु गरेको थिएँ
त्यसले मलाई आज यहाँसम्म ल्याइ पुर्याएको छ। त्यही वर्कआउट म तपाईँहरूलाई आज सेयर गर्न जाँदैछु र त्यो चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छ, त्यहाँबाट डाउनलोड गरेर त्यसैबाट सुरुवात गर्न सक्नुहुन्छ।